नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। 58 वर्ष पुग्ने बेलाको गर्मी र हिजो अस्ति म 15-16 वर्ष हुने बेलाको गर्मी फरक छ। सानो बच्चासित अनि तिन दुध खुवाउने व्यवस्था सबै बोकेर जान्थे। शेर मांस समन र बिछुट भयो। हिजो राति 11 बजे जाममा फसेको मान्छे यो सरकारले के हेरेछ? म आउँदाखेरि मेरो परिवारलाई अप्ठ्यारो पर्छ कि भन्ने लाग्थ्यो मलाई चाहिँ। रोग लागेपछि त्यसको औषधि नै हामीलाई थाहै नै छैन। दाना देला भन्दाखेरि अब यस्तो रोग लागेर गइजान्छ। त्यो लगानी गर्ने हामीसँग क्षमता छैन, पैसा छैन। यहाँबाट 50मा लैजान्छन्, उहाँ 100मा बेचिदिन्छन्। यो विद्रोही पक्षले आउँथे, अब खाना बास माग्न आउँथे। आजभोलि उनीहरू अब नेता भए, हामी केटाको केटा भए। आज हामी हाकाहाकी बहसमा केन्द्रित हुनेछौँ। नेपाल वातावरण पत्रकार समूहले वातावरण र दिगो विकासका विविध विषयमा बहस पैरवी गर्दै आएको छ। यसैको निरन्तरता स्वरूप पछिल्लो समय समूहले हाकाहाकी बहस सुरु गरेको छ। सम्बन्धित विषयमा सबै पक्षको सहभागितामा छलफल गरी निष्कर्षमा पुग्नु यसको उद्देश्य हो। यसपटक वन व्यवस्थापन र काठ आपूर्तिमा देखिएका चुनौती विषयमा छलफल भयो। प्रस्तुत छ हाकाहाकी बहसको सम्पादित अंश। आज हाम्रो हाकाहाकीको बहसको शीर्षक रहेको छ वन व्यवस्थापन र काठ आपूर्तिमा देखिएको चुनौती बारेमा। नेपाल वातावरण पत्रकार समूहले केही दिन अगाडि वैज्ञानिक वन व्यवस्थापन कार्यविधिका बारेमा एउटा वक्तव्य निकालेको थियो। त्यो वक्तव्यलाई हाम्रो नेफेजको स्ट्यान्डको रूपमा, नेफेजको भनाइको रूपमा म यहाँ राख्न चाहन्छु। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेजीको निर्णय फिर्ता ल्याऊ। 2071 लागू वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्ने सरकारको निर्णयको नेपाल वातावरण पत्रकार समूह विरोध गर्दछ र यो निर्णय तत्काल फिर्ता लिन पनि जोरदार माग गर्दछ। नेफेजले यो निर्णय अघि नै कार्यविधि वा पद्धति आफैमा खराब हुँदैन, कार्यान्वयनमा केही जटिलता हुन सक्छन् र छन् र तिनको समाधान त्यहीबाट निकाल्नुपर्छ, तर खारेज गर्नु हुँदैन भनेर आफ्नो धारणा सार्वजनिक गरेको थियो। वैज्ञानिक वन व्यवस्थापन 2071 सरकारले जुन खारेज गर्यो, अब गरिसकेपछि फेरि खारेज त गर्यो, अर्को के व्यवस्था हो? कसरी यसलाई काम गर्ने हो त? वनलाई कसरी व्यवस्थापन गर्ने, कसरी संरक्षण गर्ने, कसरी आपूर्ति व्यवस्था गर्ने भनेको कुनै व्यवस्था नआइकन यो अत्याधिक एकैचोटि खारेज हुँदाखेरि यहाँ हामीले अन्यलको स्थिति देखेका छौँ। त्यो अन्यलको स्थिति देखिनु भएन र बसेर छलफलमा पनि ल्याइएन। अब एकैचोटि सरकारले गरेको निर्णय छ। यसमा हाम्रो के हो भने हाम्रो सोचाइ त्यसमा कमी कमजोरीलाई छन् भने त्यसलाई सुधार गर्दै जानु पर्थ्यो र त्यो व्यवस्थापनलाई हेर्दै जानु पर्थ्यो। त्यसले अन्त्यसम्म नराम्रो नै गर्छ भने त्यसलाई हटाउनु पर्थ्यो, तर त्यो नगरिकन हजुरका तालमा गरियो। अर्को कुरा, हामीले उत्पादन गरेर आयातलाई विस्थापित गर्ने हो कि हाम्रो जङ्गलमा काठ दाउरा सबै सडाएर गडाएर अरौँ रुपियाँको राजस्व जम्मै हिनामिना भएर विदेशी काठ डलर हामीले बाहिर पठाउने हो, यो त्यो आपूर्ति गर्ने हो। यो स्पष्ट सरकार तर्फबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले वर्ल्ड ब्याङ्कले नि तपाईँको फरेस्ट इन्भेस्टमेन्ट प्रोग्राम भनेर चाहिँ तपाईँको चाहिँ 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा वन व्यवस्थापन गर्ने, वृक्षारोपण गर्ने, निजी वन प्रबन्धन गर्ने र वनमा आधारित उद्योगहरूलाई चाहिँ प्रमोसन गर्ने भनेर 4टा मेन अब्जेक्टिभ राखेर अहिले नेपाल सरकारलाई पैसा दिइरहेछ। अब तपाईँ वैज्ञानिक वन व्यवस्थापन बन्द गर्ने भनेपछि अब त्यो प्रोजेक्ट कहाँ आउँछ, कसरी आउँछ? रेटबाट तपाईँको नेक्स्ट इयर चाहिँ अब 5 अरब रुपियाँ आउँछ भन्ने कुरो जुन कार्बनबाट आउँछ भने आज भोलिदेखि त्यो कसरी आउँछ? किनभनेदेखि तपाईँको चाहिँ हामीले प्रत्येक कुरो चाहिँ निर्णय गर्दाखेरि यसले के अप्ठ्यारो पार्छ भन्ने कुरा सोच्नुपर्छ। यो प्रेस विज्ञप्ति हेरेपछि नेफेज वैज्ञानिक वन व्यवस्थापनवालाको क्लब जस्तो मैले अनुभूति गरेर मेरो त हिजोको बुझाइमा बिस्तारै चेन्ज आयो। अब यो लेख्ने, यहाँ बस्ने साथीहरू अब सायद चुनावमा पार्टी खोलेर जानुहुन्छ होला। यहाँका शब्द संयोजन हेर्ने हो भने अब यो लेभलका छन्। राजनीतिक पार्टी दोहोरी खेल्दाखेरि प्रयोग गर्ने भाषा यहाँ तपाईँहरूले प्रयोग गर्नुभएको छ। यहाँ एक ठाउँ मैले पढेँ, एक ठाउँ चाहिँ ल्याउन खोज्नु भएको रहेछ।
यहाँ के ल्याउनु भएको छ कार्यान्वयन प्रक्रियामा केही समस्या होलान्, पद्धति आफैमा कहिले खराब हुँदैन, नेफेजले यसको कार्यान्वयन पक्षमा धेरै समस्या देखेको छ, देखेको त रहेछ नि। त्यो देखेको कुरा भन्न के को डर? मैले अस्ति एउटा मन्त्रालयमा एउटा समितिले बोलाएको थियो, छलफल गर्दै गर्दै जाँदा अन्यथा नलिनु होला, यो कलेजका वैज्ञानिक के अरे यो वन फरेस्ट्री कलेजका सरहरूले पनि कमिसन खानुहुन्छ भन्ने सुने एक ठाउँ। मैले होइन भनेर डिफेन्स गरेँ। उहाँले के अर्थ लाउनु भयो भन्दा विद्यार्थीलाई त्यहाँ ट्रेनिङ गर्न पठाइन्छ, ट्रेनिङ गर्न पठाएपछि त्यो कार्ययोजना बनाउँदा 20-25 लाखको कार्ययोजना बन्छ, त्यसको पर्सेन्टेज उहाँहरूलाई पनि आउँछ भन्नुभयो, मलाई पत्यार लागेन। आज नेफेजले पर्सेन्टेज खान्छ भन्ने कुरामा मलाई पत्यारै लाग्दैन कि त्यो होइन, कसैले भन्छ भने त्यो गलत हो। तर यहाँ यसो हेर्दाखेरि यो बाहिर सडकमा चाहिँ यसो पनि भन्न डर लाउँदो रहेछ, वैज्ञानिक वनको पर्सेन्टेज नेफेज कहाँ पनि आउँछ भनेर भन्दा रहेछ। मैले डिफेन्स गर्छु किन भन्दा नेफेजप्रति मलाई माया छ, त्यो भन्ने मान्छेहरू गलत हो। तपाईँले 71 सालमा ल्याएको वैज्ञानिक वनको कुरा गर्दै हुनुहुन्छ, यहाँ चाहिँ 50 वर्षदेखि सुरु भएको कुरा गर्दै हुनुहुन्छ, विश्वमा विज्ञान पढाउने कुराको विरोध भयो भन्नुहुन्छ। त्यो 71 सालदेखिको वैज्ञानिक वनको हामीले 71 सालदेखि जुन सचिवले सही गरेको वैज्ञानिक वन कार्यविधि निर्देशिकाको विरोध गरेको हो, विज्ञानको विरोध कसले गर्यो? कुन मूर्ख छ यो दुनियाँमा विज्ञानको विरोध गर्ने? हजुरहरूले हामीलाई त्यति घटिया ढङ्गले प्रस्तुत गरिदिनु भनेको यो एकदम आपत्तिजनक कुरा हो। त्यसकारण हामीले विज्ञानको विरोध गरेका छैनौँ, हामीले त्यो विज्ञानको सम्मान गरेका छौँ। हाम्रा वन भनेका त सालको टपोरकै भाषामा, प्राविधिकै भाषामा 80-100 वर्षका सालका रुख पनि दिएका छन्, 20-30 वर्ष 5-7 वर्षका जडीबुटी पनि दिएका छन्, जैविक विविधता छ, चराचुरुङ्गी छन्, वासस्थान छ, पानीको मूल छ, ती सबै कुराको व्यवस्थापन हामीले भनेको त्यो दिगो व्यवस्थापन भनेको। आज चाहिँ वैज्ञानिक वनका नाममा भ्रष्टाचार गर्न तपाईँहरूले सिकाउनु भएको छ। जो वैज्ञानिक वनमा लाग्नु भएको छ, गर्न पर्छ भनेर विज्ञताका नाममा लाग्नुभयो, आज 700 भन्दा धेरै समूहलाई वैज्ञानिक वनमा लगेर अब भ्रष्टाचारमा फसाउँदै हुनुहुन्छ। त्यसको जिम्मा तपाईँहरूले लिने कि हामीले लिने? कसले लिने? यतातिर ध्यान दिन पर्दैन। आज जैव विविधताको संरक्षणको जिम्मा कसले लिने? त्यतातिर हामीले ध्यान दिनु पर्दैन। जो 2071 को जुन निर्देशिका गाइडलाइन बनेको छ नि, त्यो वास्तवमा अपरिपक्व, त्यसमा विज्ञहरूले चाहिँ गरेका छैन। म किनभने 1 वर्षदेखि यसको बारेमा म अगाडि पछाडि लागिरहेको छु एक्टिभिस्टको रूपमा। यसमा 3-4 साथीहरूले त्यहाँ उहाँहरूले बिना निर्देशिकाको चाहिँ जो कपिल वस्तुमा उहाँहरूले लागू गर्नुभएको वैज्ञानिक वन भनेको के हो? पहिले तपाईँहरू उहाँहरूसँग सोध्ने डिफिनेसन। वैज्ञानिक वन भनेको सिल्भिकल्चर सिस्टमलाई ल्याएर वैज्ञानिक भन्ने नाम ल्याएर जनताहरूलाई ठग्ने, नेताहरूलाई झुक्याउने होइन, किन वैज्ञानिक राखेको नाम? अर्को कुरा, भौतिकवादी चिन्तन भएका धेरै मान्छे, किनभने अस्तिसम्म हामी कर्मचारी हुँदाखेरि मोबाइल पनि थिएन, केही पनि थिएन। आज आफ्नो छोराछोरीलाई 1 लाखको मोबाइल किन्नुपर्छ, 3 लाख 4 लाखको चाहिँ मतलब त कम्प्युटर किन्नुपर्छ, 8-10-25 लाखको भन्दै एउटा सरले मोटरसाइकल किन्नुपर्छ। अनि मान्छेले भन्छ कि मतलब कि चाहिँ अब चाहिँ पहिलेको मान्छे खुसिया थियो, अहिले चाहिँ यङ जेनेरेसनले के गर्छ? यङ जेनेरेसन त्यसले गर्दा पहिला सबभन्दा पहिला वैज्ञानिक वन भन्दा सिल्भिकल्चर सिस्टमलाई इन्टेन्सिभ लाने हो भने, म वैज्ञानिक वन भन्ने शब्द तथाकथित भन्छु, सिल्भिकल्चर सिस्टमलाई होइन त्यसलाई इन्टेन्सिभ रूपमा लाने हो भने सबभन्दा पहिला इमान्दार नेता, इमान्दार कर्मचारीको बारेमा सोचौँ पहिला, अनि मात्र सालको रुख काटौँ। मेरो भनाइ त्यो खालि पैसाको दिमागमा यता र उताको गर्ने, अनि सालको रुख त महँगो छ, अनि सालले किन? अरू रुख बिरुवाले चल्दैन, सालै चाहिँ नि रोकिदियो भनेर यत्रो बवाल किन? जुन चाहिँ नि हाम्रो यो देशबाट खतम हुन लाग्छ। राजनीति पनि चाहिँ ह्यापाजार्ड, ब्युरोक्रेसी पनि ह्यापाजार्ड होइन, त्यो सबै इमान्दारिताको कमी छ यो देशमा। इमान्दार नेताको कमी, इमान्दार कर्मचारीको कमी, त्यसले गर्दा यो सबै समस्या भइरहेको छ। यहाँको समस्या चाहिँ यो कार्यविधि पनि होइन, हाम्रो समस्या भनेको व्यवस्थापन पनि होइन, हाम्रो समस्या भनेको चाहिँ इमान्दारिता हो भनेर चाहिँ तपाईँले व्यक्त गर्नुभयो। तपाईँको यो कुरासँग म 100% सहमत, र यो 100% सहमत भएपछि म पनि इमान्दार छैन, तपाईँ पनि इमान्दार हुनुहुन्न, उहाँ यहाँ कोही पनि इमान्दार छैन भनेर भन्छ। यो देश इमान्दारको खडेरी परेको देश हो। सबैले आफ्नो स्वार्थ अनुसार, आफ्नो मतलब अनुसार, आफ्नो हिसाबले परिभाषा गरेका छ। समस्याको जड चाहिँ त्यहाँ पनि छ जस्तो लाग्छ।
एउटा कार्यक्रममा मलाई यही देश विकास कसरी हुन्छ भन्नेमा 100-150जना त्यतिखेर प्रतिनिधि सभा होइन के अरे संविधान सभा हुँदाखेरिका सभासदहरू हुनुहुन्थ्यो, अरूहरू हुनुहुन्थ्यो। करिब 300-400 को ग्यादरिङमा नेपाली जनता नै करप्ट छन् भनेको थिएँ मैले। नेपाली जनता करप्ट छन् भनेपछि मलाई सबैले झम्ट्याएको थियो। जनता कहाँबाट करप्ट भयो, नेता करप्ट छन्, कर्मचारी करप्ट छन्, यो छन् ऊ छन् भनेको। मेरो एउटा प्रश्न त्यो बेलामा मैले उहाँहरूसँग यही भनेको थिएँ, त्यो नेता त्यो कर्मचारी नेपाली जनताबाट आएको हो कि बाहिरको जनताबाट आएको? तिनलाई करप्ट बनाउने त मै हो नि, हामी हो नि। तपाईँले पनि नेतालाई बिचरा भन्नुभयो, उनलाई के थाहा छ? तर तपाईँले कर्मचारी दोषी भन्नुभयो। अब कर्मचारी जन्मिँदै त्यो दोषी भएर आछ र? हाम्रो समाज दोषी छ, हामी दोषी छौँ, हामी सबै दोषी छौँ है। त्यसैले ती नेता पनि, तपाईँ पनि, म पनि, हामी सबै, हाम्रो समाजै खराब छ। एउटा भनाइ छ राजनीति शास्त्रमा, हामीले त्यस्ता नेता पाउँछौँ जस्तो हामी जनता हुन्छ। आज हामीले जस्तो नेता पाइरहेछौँ हामी जनता त्यो भएर पाएको हो, न कि नेता त्यस्तो भएर। र यदि जनताले ठिक गरिदियो भने गलत मान्छेलाई आज सामाजिक बहिष्कार गर्नुहोस्। यो कार्यविधिमा त्यति समस्या छैन, इमान्दारितामा छ। यो कार्यविधिभित्र थुप्रै कार्यविधिहरू थप्नु छ, अरू सिस्टमहरू पनि इन्कर्पोरेट गर्नु छ। र यो संस्थाले अथवा चाहिँ एउटा मोडलले गर्दैन, सामुदायिक बलले पनि यो चिज लागू गर्न पाउनुपर्छ र गर्नुपर्छ। उहाँहरू यसमा सहमत हुन्न भन्नुहुन्छ भने म मान्दिनँ, किनभने वन व्यवस्थापन त उहाँहरूले पनि गर्ने हो नि। मन्त्रीज्यूले पनि अस्ति भाषणमा के भन्नुभयो भनेदेखि वैज्ञानिक वन व्यवस्थापनको सिद्धान्त चाहिँ होइन नराम्रो होइन भनेर उहाँले पनि भन्नुभएको छ। यो नराम्रो यसको जुन पद्धति जुन परिकल्पना गरिएको थियो त्यो नराम्रो होइन, तर अब कार्यक्षेत्रमा कतै कमजोरी भयो, मतलब यो कमजोरी भयो भनेर कहिले भन्दैन, त्यसको निकाय छ। हामी कहाँनिर अर्को कहाँनिर चुक्यौँ भनेदेखि त्यो निकायले बोल्नु पर्थ्यो, साइड राख्नुहोस् होइन। कमजोरी कहाँनिर छ भन्ने निकायबाट बोलिएको भए मलाई लाग्छ यो फरक रूपमा जान्थ्यो। र यिनै कुराहरू हो। र अरू अब पक्कै पनि अब वनको हानि नोक्सानीहरू हुँदाखेरि व्यवस्थापनका कारणले हानि नोक्सानीको आरोप लाग्ने र अरू किसिमबाट हानि नोक्सानी हुँदा त्यसमा चुक लाग्ने दोहोरो नीति कसैले पनि लिनु हुँदैन। वन कहीँको पनि हानि नोक्सानी हुन्छ भने त्यो हानि नोक्सानीको र त्यसमा डबल स्ट्यान्डर्ड भयो भनेदेखि कैफियत छ भन्ने कुरो बुझ्नुपर्छ हामीहरूले। र यही हो कुरो। अब हामीले र म त अब मैले फेरि पनि एउटा प्रतिबद्धता के जाहेर गरेँ भनेदेखि नेपाल सरकारले वन व्यवस्थापन सम्बन्धी जे जस्तो नीतिहरू ल्याउँछ त्यसलाई व्यवस्थापन महाशाखा पनि मैले हेरिराखेको हुनाले अब हुन त अहिले हाम्रो के छ भने अवस्था महाभारतको त्यो बर्बरीको टाउको जस्तो भएको छ। जिउ छैन, महाभारत युद्ध हामी हेर्न सक्छौँ है, कृष्णले लगेर डाँडामा राखिदिएको नि बर्बरीको टाउकोलाई होइन। अब हामीले सबै हेर्न सक्छौँ, गर्न केही पनि सक्दैनौँ, त्यो अवस्थामा गइरहेको छ है। अब किनभने जिल्लैतिर प्रदेशतिर गइसके, अब टाउको यहाँ छ। तर पनि व्यवस्थापन महाशाखा प्रमुखको नाताले म यसमा प्रतिबद्धता के जनाउन चाहन्छु भनेदेखि सरकारले लिएको नीतिलाई हामी चाहिँ एकदम क्रियाशील भएर प्रतिबद्धताका साथ त्यसलाई हामी लागू गर्दै जाँदैछौँ र त्यो हाम्रो दायित्व हो। फ्लोर ओपन गर्छु पत्रकार साथीहरूको लागि। त्यहाँ म आफैबाट सुरु गर्छु दिवस सरलाई नै। जस्तै अहिले यहाँ के कुरा उठ्यो भने वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भइसकेपछि त्यसको अल्टरनेटिभ के त? म के मात्र भन्न सक्छु भनेदेखि यसमा हामीहरू गम्भीर छौँ र चिन्तित छौँ र निश्चय पनि सरकारले चाँडो नै यसको कुनै सोल्युसन ल्याउँछ। त्यसको लागि ठ्याक्क हामी चाहिँ कुन अवस्थामा जान्छौँ कि वैज्ञानिक वन व्यवस्थापन भनेर नाम त खारेज भयो होइन, अबको काम चाहिँ के हुन्छ? मैले यहाँ केही बोल्दा आएको त विकल्प हुन्छ। यति मात्र भनौँ कि हामी त्यसको होमवर्कमा छौँ कि प्रकृति भनेको कि एउटा बिरुवामा गएर उभिएर हावा लिनु मात्रै प्रकृति हो। हाम्रो घरमा अहिले यो जस्तो झ्यालहरू एल्युमिनियमका झ्यालहरू हाल्नु भएको छ तपाईँले, यसले कस्तो खालको सुन्दरता पैदा गर्छ तपाईँलाई। तपाईँ घरमा बस्नुहुन्छ, अफिसमा बस्नुहुन्छ, तपाईँले सालले जति सालको रुख तपाईँले झ्यालमा लाउनुहुन्छ त्यसले हामीलाई शान्त दिँदैन। एउटा रुखमा मात्रै बसेर हावा लिनु मात्रै सालको उपयुक्त हो। आज हामी कहाँ छौँ भन्दाखेरि
रुखलाई छोयो काट्यो केही गर्यो भने चाहिँ प्रकृति विध्वंस भयो, क्लाइमेट चेन्जलाई असर गर्यो भन्ने खालको एउटा जमात एउटा पुस्ता तयार भइरहेछ र विरोध गरिन्छ। र तपाईँ जस्तो पुस्ता पनि छ जसले यो भनिरहेछ कि सालको काठको अथवा काठको चाहिँ झ्यालहरू भएको भए घर हेर्दा कति राम्रो देखिन्थ्यो होला, त्यो पनि छ। कति घर हेर्नुभयो होला सिमेन्टलाई चाहिँ नि रुखको हाँगो र रुखको चाहिँ थामो जस्तो बनाएर राखिरहेछन् घरमा, काठ छैन। म वन पढेको वनमा त्यतिखेर म सरकारी जागिरमा थिएँ, मैले चाहिँ मेरो घरको भुइँतल्ला बनाउँदाखेरि फलामको झ्याल हालेको छु। र तपाईँलाई इन्ट्रेस्टिङ एउटा कथा भनौँ, आजको दिनमा उहाँले चेन्ज गरे जस्तो लाग्दैन, वन विभागको बिल्डिङको झ्यालहरू पनि फलामले बनिएको छ। त्यहाँ किन काठ गएन? त्यो बेलामा काठको मूल्यभन्दा 40%मा त्यो फलामको झ्याल बन्यो। हामीले के भनेका छौँ, 7वटा प्रदेशमा 7वटा ठुल्ठुला ट्रिटमेन्ट प्लान्ट राखौँ, यो सालपट्टि मान्छेको दिमागलाई अन्त ल्याऊ। त्यो ट्रिटमेन्ट प्लान्ट राखेर सिजनिङ राख्यो भने त्यसले त्यो सालभन्दा कम हुँदैन, सुन्दरता पनि आउँछ, राम्रो पनि हुन्छ। तर हामीले खालि साल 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 भनेर यो जिन्दगी बिताइन्छ। र हामीले साल चाहिँ हाम्रो घरमा सालभन्दा पनि अरू चिज प्रमुख छन् भन्ने कुरो या राख्दाखेरि त्यो वाइज हुन्छ भन्ने कुरो हामी बुझाउन सक्नु पर्थ्यो, त्यो हामीले बुझाएन। दोस्रो कुरो, नेपालमा 2वटा चिज अत्यधिक छन् अहिलेसम्म देखिए, एउटा पानी, अर्को 44.75% वन। अब विकासको मूल हुँदै नभएको चिजबाट त फुट्दैन हैन, जे चिज छ त्यहीबाट विकासको मूल फुटाउने हो। हामीसँग कि त पानी छ कि त वन छ हैन, पानीको व्यवस्थापन हुँदैछ, वनको पनि व्यवस्थापन गरौँ। त्यसको व्यवस्थापनको डिफ्रेन्ट आयाम हुनसक्छ, जस्तो एउटा कम्युनिटी फरेस्ट्रीको एउटा डाइमेन्सन भयो, हामी ग्लोबल सिनारियोमा एउटा कम्युनिटी फरेस्ट्री टुरिज्मकै रूपमा डेभलप हुँदैछ हैन, एउटा पर्सपेक्टिभ त्यो हो। अर्को पर्सपेक्टिभ हाम्रो वाइल्ड लाइफ सेक्टर छ हैन, त्यहाँ पनि अब कसरामा सौराहामा कति मान्छे आउँछन्। तेस्रो, वनको डिफ्रेन्ट किसिमको कन्जर्भेसन के अरे म्यानेजमेन्ट मोडालिटी छ। हामी प्रोडक्सन फरेस्टलाई पनि कन्जर्भेसन हो, कन्जर्भेसन सेक्टरै हो भनेर हामी कन्फ्युज हुँदै गयो भनेदेखि त्यो म्यानेजमेन्ट कन्फ्युज छ। काठ बजारमा किन महँगो छ भन्दा समुदायले 800,000मा टेन्डर गर्छ, यहाँ 6 देखि 7,000 पर्छ। यही हो समस्या, त्यो पर्सेन्टेज बाँडिने कुरा पर्सेन्टेज भने नि त्यो तलदेखि माथिसम्म पर्सेन्टेजमा जान्छ। अब यो यसको कथा भिन्दै छ, त्यस कारण हजुरहरूले अलिकति अध्ययन गरिदिनु पऱ्यो कि त्यो 1000को यहाँ 6,000 हुने बिचको 5,000 कहाँ जान्छ भन्ने एउटा ठुलो प्रश्न उठेको छ र यसको जवाब एकदम क्लियर आउँदैन। घुमरो पाराले गोलियामा यति % जान्छ भन्ने हिसाबले आउँछ। हामीले अहिलेसम्म हालेको 1500 देखि 3500सम्म गोलियाको रेट हालेका छौँ हामी व्यवसायको। त्यो गोलिया हो, त्यसपछि त्यसमा भ्याट लाग्छ, सङ्कलन लाग्छ, त्यसपछि त्यसले ओछार पछार गर्नुपर्छ, ढुवानी गर्नुपर्छ, आफ्नो उद्योगसम्म ल्याउनुपर्छ अनि तिरान गर्नु। त्यसको अवस्था के छ? 50% आउने हो कि 40% आउने हो कि 60%? यिनी कुराहरूमा यहाँहरूलाई अनुरोध गर्छु मैले, वास्तविक कुरा नबुझिकन अहिले के हुन्छ, पत्रकारले लेख्नुहुन्छ 1000मा पाउँछ 6000मा बेच्छ। यो गलत मेसेज जानी गरेर प्लिज हजुरहरूले नबोल्नु होला। जहाँ यहाँ 1000को काठ 6000 भन्छौँ नि, तर तपाईँको 1000को काठ लिलाम भएर सङ्कलन खर्च र सरकारलाई उसले पैसा बुझाउँदाखेरि 2021 त कम्तीमा तिर्नुपर्छ। अनि त्यसको उत्पादन 50% कसैको त 40% मात्रै निस्किन्छ भनेपछि 50% निस्क्यो भने 2000 परे 4000 त त्यसै पर्छ। पत्रकारले के लेख्छ भने 600 को काठलाई प्रति क्युबिक फिट 6000मा बेच्यो, सजिलो बुझाउनु सजिलो टाइटल र त्यो चाहिँ इफेक्टिभ टाइटल त्यो सजिलो भइदिन्छ। त्यो हुनाले चाहिँ ठ्याक जस्तो जसले काठको व्यवसाय गरेको छ त्यसमा यति कस्ट लागेपछि यहाँदेखि चाहिँ जस्तो भन्नु एउटा रुख बाँध्नु होला, त्यसको 50% होला सही, त्यो कुरो बुझाइदिन भनेदेखि त के हो भने कुरो त त्यही हो होइन। अनि कहाँ हुन्छ भन्दा ठुलो समूह भएको ठाउँमा जस्तो भनौँ न, हामीहरू पत्रकारले त्यो लेख्नुभयो, अर्को फेकोफोनसँग करोडौँ ठाउँ छ, धेरै आमसभा होला, त्यही भनिदिनु होला भने ठ्याक त सधैँ बाँकेर बस्यो कि त्यो पक्ष चाहिँ जस्तो फेकोफोनले पनि निकालिदिनु पऱ्यो, हजुरहरूले पनि निकालिदिनु पऱ्यो, सरकारले पनि निकाल्नु पऱ्यो, मिडियाले पनि निकाल्नु पऱ्यो। सामुदायिक वनले केही एउटा सामुदायिक डडेलधुराको सामुदायिक वनले त्यो गर्यो भन्दाखेरि देशभरिका सामुदायिक वनले चाहिँ यो गल्ती गरे हुन्, यो सबै चोर फटा हुन् भन्ने कि नभन्ने, त्यो भन्न पाउने कि नपाउने। त्यो भएको कारणले तपाईँहरूले जसरी एउटा कुरालाई इस्युलाई उठाएर र समग्र रूपमा अरूलाई आवाज उठाउँदै गर्नुहुन्छ
त्यो अवस्थामा तपाईँहरूको सामुदायिक वनले पनि हाम्रा कमी कमजोरी के हुन्, हामीले उठाएका विषयहरू के हुन् र हामीले काठ व्यवस्थापनमा के गरिरहेछौँ, हाम्रो भूमिका कस्तो रहेको छ भन्ने कुरा कतिको विश्लेषण गर्नुभएको छ। तपाईँहरूले पनि त्यो खालको चाहिँ हिसाब किताब चाहिँ देखाउनुपर्छ। नेपालमा कति सामुदायिक वन छन् भनेर सोध्नुभयो भने फ्याक्ट डाटा अहिले वन मन्त्रालयसँग विभागसँग छैन। उहाँहरूले 1 वर्ष अगाडिको 2 वर्ष अगाडिको डाटा प्रस्तुत गर्नुहुन्छ। यदि त्यो डाटा ल्याइहाल्नुभयो भने जिल्लामा गएर ट्याली गर्दा मिल्दैन। हाम्रो हालत यस्तो छ। अब यो जुन तलब खाएर बसेको संरचना भएको संस्थाले सकेको छैन नि, अब यो चोरीको काठलाई त हामीले नियन्त्रण गर्नुपर्छ, त्यसलाई कारबाही गर्नुपर्छ। गलत बाटोबाट आउँदा हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ। समुदायमा हामी यो सन्देश दिन्छौँ। तर अब त्यहाँ मिलिजुली अब समस्या अहिले सरले भन्नुभएको यही हो। अब फेरि पनि अब बोल्दा अलिक बढ्ता हुन्छ। अब साथीहरूले उत्प्रेरित के गर्नुहुन्छ भने अब त्यही कर्मचारी साथीहरू त्यही केही मान्छेहरूलाई भड्काएर गडबड गर्नुहुन्छ भन्ने पनि कहाँ त्यो भन्न पाउँछस् तैँले यहाँ आएर आधिकारिक ठाउँमा भनेर फेरि भन्नुहुन्छ। अब यहाँ अहिले मैले प्रुफ कसरी देखाउने, अब 6,000को उहाँले भनिदिनु भयो। अब त्यो ट्याली गरौँ, बसेर यो विषयमा छलफल गरौँ त। 1,000 र 6,000को बिचमा उहाँले भन्नुभयो 1,000को पनि म बिल देखाइदिन्छु टेन्डर भएको। फेरि सरले गरेकोमा होला 3500, तर हामीलाई त थाहा छ नि त त्यसभरि। ठाकुरजीलाई एउटा मेरो कम्प्लेन पनि र मेरो चिन्ताको विषय पनि, जुन हिसाबको जुन एङ्गलले तपाईँले नेफेसलाई हेर्नु भयो एउटा वक्तव्यको आधारमा, त्यो चाहिँ साह्रै दुःखद लाग्यो मलाई। किनभने पक्ष विपक्ष हुने बित्तिकै यसले पैसा खायो या कमिसन खायो भन्नु चाहिँ त्यो चाहिँ साह्रै अतिचार हो। यो चाहिँ सरकारको बोली र नेताको बोली जस्तो हुन्छ होइन। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु। आज आधी जाल 1294वटा एपिसोड भयो। कतिवटा एपिसोड भयो रविन्द्र? 1218वटामा सामुदायिक वन सम्बन्धी राम्रा समाचार कतिवटा बज्यो होला? कतिवटा इमेजिन गर्नु न। अनि त्यो बेलामा लागेन हामीले तपाईँसँग पैसा खाएर गऱ्यो भनेर? लागेन होला सायद। त्यही भएर होइन, त्यही नै नियत भन्नुभएको अहिले होइन सुरुमा। तर त्यो चाहिँ गलत। यो हामीले वक्तव्य निकालेको एउटै मात्र उद्देश्य के भने वैज्ञानिक वन व्यवस्थापन कार्यविधि आफैमा खराब होइन। अहिले पनि कुरा त्यही नै निस्क्यो। विरोधीहरू छन्, खारेज गर्नु हुँदैन भन्ने प्राविधिक पनि छन्, एक्सपर्ट पनि निस्के, वन पैदावार उद्योगी पनि निस्के होइन। खारेज गर्नुपर्छ भनेर उहाँ त सरकारको व्यक्ति भन्नुभयो, उहाँले बोल्ने भन्नुभयो, उपभोक्ता महासङ्घको हिसाबले तपाईँले भन्नुभयो। हाम्रो चाहिँ भनाइ के हो भने जे निर्णय गर्ने हो सरकारले सबैको कुरा सुनेर गर्नु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ र त्यसमा चाहिँ नेफेस सधैँ नै त्यसमै अड्किन्छ। यो बहसको सम्पादित अंश थियो। युट्युब च्यानल हाकाहाकी बहसमा गएर बहसको विस्तृत रूप हेर्न सकिन्छ। आँखीजाल फेसबुकमा पनि हेर्न सकिन्छ। hakahakionline.com मा आँखीजाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सकिन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।